नमस्कार विद्यार्थी नानी बाबुहरू, आजको कक्षामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामीहरू कक्षा 6 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 5 मा जीवन प्रक्रियाको अन्तिम पाठ हामी प्राणी सदृश पोषण, हामीहरूले जीवन प्रक्रियामा हामीले पोषण प्रक्रिया पढेका थियौं। त्यसको अन्तिम पोषण प्रक्रिया स्वरूप प्राणी सदृश पोषण होलोजोइक न्युट्रिसनको बारेमा छलफल गर्न गइरहेका छौं। भाइ बहिनीहरू किताब, कापी, कलम तयारी अवस्थामा राख्नुभएकै होला र छलफलको क्रममा आएका महत्त्वपूर्ण बुँदाहरूलाई टिप्न नबिर्सनु होला र विषयवस्तुसँग कन्सन्ट्रेट भएर रहनु होला। ल, अब आज हामी आजको छलफलका विषयवस्तुतिर अगाडि बढौँ है त। ल, पहिले हामीहरूले जीवन प्रक्रिया अन्तर्गत पोषण प्रक्रियाका केही पाठहरू पढिसकेका छौँ। सुरुमा त्यसलाई थोरै रिभ्यू गरौँ अनि आजको विषयवस्तुतिर अगाडि बढौँ है त। सबै जीवित वस्तुहरू भन्नाले वनस्पतिहरू र जनावरहरू बाँच्नका लागि केही जीवन प्रक्रियाहरू जस्तै खाना खाने, त्यसलाई हामीहरूले पोषण भन्यौँ, श्वास प्रश्वास, बिरुवाहरूले खाना बनाउने प्रक्रिया, निष्कासन गर्ने प्रक्रिया, जीवहरूमा रक्त सञ्चार हुने प्रक्रिया, यी जीवित वस्तुहरूमा हुने प्रक्रियाहरू हुन्। यो प्रक्रियाहरू बिना जीवित वस्तुहरू बाँच्न सक्दैनन्। यसैलाई हामीहरूले जीवन प्रक्रिया, लाइफ प्रोसेस भनेका थियौँ। सम्झनु भएको छ नि? र हामीहरूले जीवन प्रक्रिया अन्तर्गतको एउटा महत्त्वपूर्ण प्रक्रिया पोषण प्रक्रिया, सबै जीवित वस्तुहरूले शक्ति प्राप्त गर्नको लागि खाना खान्छन्, खाना लिन्छन्, खाना बनाउँछन्। कतिले बनाउँछन् भन्न पढ्यौँ हामीहरूले, कतिले बनाउँदैनन् अरूबाट लिन्छन् भनेर पढ्यौँ। त्यो पनि सम्झनु भएको छ है। र यो शक्ति प्राप्त गर्नको निमित्त खाना कसरी प्राप्त गर्छन् त जीवहरूले, उनीहरूको पोषण प्रक्रिया कस्तो हुन्छ भन्ने विषयवस्तुमा हामी छलफल गरिरहेका छौँ। हामीहरूले खाना प्राप्त गर्ने आधारमा जीवहरूलाई वर्गीकरण पनि गरेका थियौँ। कति भागमा वर्गीकरण गरेका थियौँ सम्झनु भएको छ? कुनै कुनैले खाना आफै बनाउने त्यस्ता जीवहरूलाई, त्यस्ता चाहिँ लिभिङ बिइङ्सहरूलाई के भन्ने भनेको थियो? स्वपोषित हो, ठिक भन्नुभयो, अटोट्रफिक। यिनीहरू हरिया बोट बिरुवाहरू, हरितकर्ण भएका बिरुवाहरू जसले चाहिँ आफ्नो खाना आफै बनाउँछन्, यिनीहरूलाई हामीहरूले स्वपोषित भनेका थियौँ। अनि अर्को हो आफ्नो खाना आफै नबनाउने, अरूमा निर्भर रहने, यिनीहरूलाई चाहिँ परपोषित। यसरी खाना प्राप्त गर्ने आधारमा जीवहरूलाई दुई भागमा फेरि सम्झँदै गर्नुपर्छ है त। ल, अनि स्वपोषितहरूले कसरी खाना बनाउँछन्, त्यो खाना बनाउने प्रक्रिया के हो, त्यो पनि एउटा जीवन प्रक्रिया हो। के भनेको थियो हामीहरूले त्यसलाई? यो प्रक्रिया हेर्नुहोस् त चित्रमा हो। बिरुवाहरूले सूर्यको प्रकाशको उपस्थितिमा वायुमण्डलबाट कार्बन डाइअक्साइड, जराबाट पानी र खनिजहरू लिएर हरितकर्ण भएको ठाउँमा, पातमा, हरियो काण्डमा खाना बनाउँछन्। यो प्रक्रियालाई प्रकाश संश्लेषण क्रिया, यो पनि हामीहरूले पढेका छौँ है। यो स्वपोषितहरू, त्यसैले आफ्नो खाना आफै बनाउने भएर सबै बिरुवाहरू के हुन् त? स्वपोषित हुन्। ल, अनि परपोषितहरू चाहिँ हरियो बिरुवाहरू, एकदमै सूक्ष्म लेउ एककोशीय बिरुवादेखि ठुल्ठुला बिरुवाहरू
जो सबैले चाहिँ हरिया छन्, जो तिनीहरूले आफ्नो खाना बनाउँदा रहेछन्, तीदेखि बाहेक अरू चाहिँ जनावरहरू, अरू चाहिँ प्लान्ट्सहरू जो हरिया छैनन्, तिनीहरूलाई चाहिँ हामीले परपोषित बनेका थियौँ। कति भागमा विभाजन गरेका थियौँ परपोषितलाई। आज त्यसको एउटा पार्ट, एउटा भाग हामी अध्ययन गर्दैछौँ। सम्झनुहोस् त परपोषितलाई। हेर्नुहोस् त, यो चाहिँ परपोषित आफै खाना बनाएको होइन। हेर्नुहोस् त, यी फलफुलहरू, तरकारीहरू बिरुवाबाट लिएर खाइरहेछ, अरूबाट खाना लिएर खाने, परपोषित हो। यहाँ हेर्नुहोस् त, यो चाहिँ जुगाले रगत चुसिरहेको छ, अरूको शरीरमा बसेर रगत लिइरहेको छ अनि आफूलाई चाहिँ शक्ति प्राप्त गरिरहेको छ। यो पनि परपोषित बनेको थियो, यो अर्को खालको परपोषित है। अनि यहाँ हेर्नुहोस् त, यो अस्ति नै हामीले अध्ययन गरेको यो चाहिँ च्याउ, यसमा हरितकण छैन। यसले चाहिँ अरू कुहिएका वस्तुहरू, सडेका वस्तुहरूमा पचेको खाना चाहिँ सोसेर लिन्छ अनि शक्ति प्राप्त गर्छ। यो पनि परपोषित। यहाँ हामीहरूले 3 किसिमका परपोषितहरू देखेका छौँ। अब पहिले परपोषित भनेको के रहेछ त? हो, आफ्नो खाना आफै नबनाउने, बनाउन नसक्ने, बिरुवाहरू जस्तो होइन, हरिया बिरुवा जस्तो, र खानाका लागि अरू जीवहरूमा निर्भर रहने। यहाँ हेर्नुहोस् त, यहाँनिर यो नानीले चाहिँ बिरुवाबाट लिएको खानामा निर्भर छ। यो चाहिँ जुका अरू चाहिँ जीवित वस्तुहरूको शरीरमा बसेर रगत चुसेर त्यसमा निर्भर छ। त्यो अरू जीवित वस्तुबाट रगत प्राप्त गर्न सकेन भने त्यो खान पाउँदैन, शक्ति पाउँदैन, मर्छ। यो चाहिँ च्याउ, कुहिएको सडिएको वस्तुहरू, कुहिएको पराल, काठ, ठुटाहरूमा। भनेपछि हामीहरूले यिनलाई कति भागमा विभाजन गरेका थियौँ? ठिक भन्नुभयो, 3 भागमा विभाजन गरेका थियौँ। परपोषितलाई हामीहरूले 3 भागमा विभाजन गरेका थियौँ। त्यसमध्ये एउटा चाहिँ मृतोपजीवी, अघिको चाहिँ च्याउ, ढुसीहरू, जसमा चाहिँ पाचन प्रक्रिया, उनीहरूको भित्री पाचन प्रक्रिया हुँदैन, पचेका, डाइजेस्ट भएका खानेकुराहरू चाहिँ उनीहरूले लिन्छन् बाहिरैबाट हो। त्यस्तै परजीवी, अरू सजीवहरू, जीवित वस्तुहरू, जीवहरूको जीवित जीवन भएका चाहिँ वस्तुहरूमा बसेर, तिनीहरूको शरीर बाहिर बसेर अथवा शरीरभित्र बसेर खाना प्राप्त गरेर आफ्नो जीवन निर्वाह गर्छन्। यो 2वटा पोषण प्रक्रियाको बारेमा हामीहरूले छलफल गरिसकेका छौँ। अब आज हामीहरूले छलफल गर्ने विषयवस्तुमा भर्खर पुग्यौँ हामी भाइ बहिनीहरू। यो हो प्राणी सदृश पोषण, होलोजोइक न्युट्रिसन। यो मृतोपजीवी, यो परजीवी भन्दा अब प्राणी सदृश चाहिँ के हो त? कस्तो किसिमको पोषण प्रक्रियालाई हामी प्राणी सदृश होलोजोइक न्युट्रिसन भन्छौँ? हामी यसको बारेमा छलफल गर्न गइरहेका छौँ भाइ बहिनीहरू। ल, अब प्राणी सदृश पोषणको बारेमा छलफल गरौँ है त। म यहाँ केही उदाहरणहरू देखाउँछु भाइ बहिनीहरूलाई। जस्तै एउटा कुरा भाइ बहिनीहरूले के बुझ्नुहोस् भने, जो परपोषकहरू छन्, आफ्नो खाना आफै बनाउन नसक्ने, ती परपोषकहरूमध्ये सीमित मात्रामा चाहिँ मृतोपजीवी रहेछन्, स्याप्रोफाइट्स रहेछन्, ढुसीहरू, ब्याक्टेरियाहरू, च्याउहरू हो। अनि केही सीमित चाहिँ परजीवीहरू रहेछन् केही हो। र सबैभन्दा धेरै परपोषकहरू भनेको प्राणी सदृश होलोजोइक पोषण नै रहेछ। यो चाहिँ एककोशीय जीवहरू, एकदमै सानो हाम्रो आँखाले देख्न नसकिने जीवहरूदेखि ठुल्ठुला विकसित हामी मानिसहरूसम्म सबैको पोषण केबाट हुन्छ? प्राणी सदृश पोषण हुन्छ। जस्तै यो अमिबा हो, यो अमिबा हो। अमिबा भनेको चाहिँ एककोशीय जीव, एकदमै सूक्ष्म, हाम्रो आँखाले देख्न नसकिने, पानीमा पाइने। यसले चाहिँ विभिन्न रोगहरू पनि ल्याउँछ। यसले पनि यहाँ हेर्नुहोस् त,
खाना चाहिँ बाहिरबाट यो खाना बाहिरबाट प्राप्त गरिरहेको छ अमिबा, आफ्नो खाना आफै नबनाउने। यो पनि परजीवी जस्तो चाहिँ अरूको शरीरमा चाहिँ टाँसिएर रहेर रगत चुस्ने पनि होइन। स्याप्रोफाइट्स मृतपोजीवी जस्तो अरू चाहिँ कुहिएका सडेका वस्तुहरूमा भएको चाहिँ खाना चाहिँ सोसेर लिने पनि होइन है। अर्को हेरौँ, यो त देख्नु भएको छ, के होला यो? हो फट्याङ्ग्रा, ग्रासहुपर हो। के खान्छ? घाँस खान्छ है, झारपात खान्छ हो। भनेपछि यो अरूको शरीरबाट लिने पनि होइन, मरे सडे गरेकाबाट चाहिँ खाना प्राप्त सोसेर चाहिँ पचेको खाना लिने पनि होइन। भनेपछि अरूबाट खाना प्राप्त गर्ने, खाने, पचाउने। हेर्नुहोस् अर्को, हेर्नुहोस् यो माछाहरू, यिनीहरूले पनि पानीमा भएका केही बिरुवाहरू, लेउहरू थोरै, त्यहाँ भएका चाहिँ फट्याङ्ग्राहरू, साना किराहरू, साना माछाहरू, त्यो अरूबाटै चाहिँ ठोसको रूपमा, तरलको रूपमा, कुनै अन्य जीवित वस्तुहरूको सिङ्गै भाग अथवा आंशिक भाग लिएर खाने, पचाउने, नचाहिने फ्याँक्ने, त्यसैबाट शक्ति लिने यो प्रक्रिया। अघिको अमिबामा पनि त्यही थियो, फट्याङ्ग्रामा पनि त्यही थियो, माछामा पनि त्यही छ, यो सर्पमा पनि त्यही छ। अर्को जीव खाइरहेछ यसले भ्यागुत्तालाई हो। यो चाहिँ अरू जीवहरूको, चाहे त्यो वनस्पतिको होस् अथवा अरू चाहिँ जनावरहरूको पुरै भाग, आंशिक भाग, ठोसको रूपमा, तरलको रूपमा खाएर त्यसमा पाचन प्रक्रिया हुन्छ। पाचन प्रक्रियामा चाहिने वस्तुहरू लिइन्छन्, शोषिन्छन्, नचाहिने वस्तुहरू फ्याँकिन्छन्। यो सबैमा अहिलेसम्मको हेर्नुहोस् त, यो चाहिँ गिद्धले यहाँनिर यी मरेको वस्तु लिएको छ अनि त्यसको पार्ट खान्छ, खाएर चाहिँ त्यसबाट शक्ति प्राप्त गर्छ। यो पनि अरूबाटै खाना प्राप्त गरेर बाँच्ने, शक्ति लिने। स्वपोषक होइन, परपोषक अन्तर्गतकै हो। यो चराहरू पनि सबै के रहेछन्? अरूबाटै खाना प्राप्त गर्ने। सम्झनुहोस् त, अरू चराहरू, माछाहरू है, सबै अरूबाटै खाना प्राप्त गर्ने। गाईले पनि त्यस्तै, भैँसीले, बाख्राले होइन। हामीहरूले देखेका अधिकांश जीवहरू जो छन् तिनीहरू अरू जीवहरू, अरू वनस्पतिहरू र अरू जनावरबाट खाना लिने र त्यसलाई निल्ने, पचाउने प्रक्रियाबाट नै शक्ति प्राप्त गर्दा रहेछन्। हेर्नुहोस् न उदाहरण, कोही घाँस खाने रहेछन्, कोही घाँस नखाने रहेछन्, मासु मात्रै खाने रहेछन्। अघि गाईले घाँस खाएर शक्ति प्राप्त गर्यो, यो बाघ यसले चाहिँ अरूलाई, अरू जनावरहरू मार्छ होइन, यसले शिकार गर्छ अनि त्यसबाट चाहिँ नि खाएर पचाएर शक्ति प्राप्त गर्छ। अरू जीवमा टाँसिएर होइन यो है। ल अनि मान्छेहरू, हामीहरूले पनि यी अरूबाटै खाना लिन्छौँ। कोही बिरुवाबाट लिन्छौँ, कोही चाहिँ जनावरहरूबाट लिन्छौँ। माछा, मासु, अन्डा, दुध, दही, मह जनावरबाट लिन्छौँ। फलफुल, तरकारी, अन्न, गेडागुडी बिरुवाहरूबाट लिन्छौँ अनि शक्ति प्राप्त गर्छौँ हो। यसरी अन्य जीवहरूबाट ठोस रूपमा, कुनै ठोस हुन्छ, कुनै तरल हुन्छ। ठोस तरल त थाहा छ नि भाइ बहिनीहरूलाई होइन, पानी जस्तो, दुध जस्तो होइन, मह, तेल तरलको रूपमा, कोही ठोसको रूपमा, तिनीहरूको सिङ्गै शरीर होइन, अथवा चाहिँ आंशिक रूपमा चाहिने भाग मात्रै, जुनमा चाहिँ शक्ति पाइन्छ, शरीरलाई काम लाग्छ, तिनीहरू मात्रै लिएर शक्ति प्राप्त गर्ने जो जीवहरू छन् तिनीहरू सबै के अन्तर्गत पर्दा रहेछन्? प्राणी सदृश अन्तर्गत पर्दा रहेछन्। ल जस्तै हेर्नुहोस् त, ल एउटा उदाहरण अब यहाँ हेरौँ है। यो के हो? घाँस है। यो पनि एउटा चाहिँ सजीव नै हो, बिरुवा। अनि यो घाँसलाई बाख्राले खायो भनेपछि यो घाँस कस्तो हो? यसले आफ्नो खाना आफै बनायो, जराबाट पानी सोसेर लियो, सूर्यको प्रकाशको उपस्थितिमा कार्बन डाइअक्साइड लिएर
अब यो बाख्रा चाहिँ के भयो, घाँसमा निर्भर रह्यो, घाँस खाने भयो हैन, यो परपोषक। अनि घाँस खाने परपोषक यो हामीहरूले पहिले पढिसकेका छ नि, शाकाहारी भनेर हो, हार्बिभोर्स भनेर। अनि बाख्रालाई अर्को जीवले खान्छ, अर्को मासु खाने जीवले, ल बाघले खायो, यो पनि परपोषक। तर कस्तो, घाँसबाट होइन, वनस्पतिमा निर्भर रहने होइन, जनावरहरूमा निर्भर रहने, यो मांसाहारी परपोषक होइन, अरूमा निर्भर रहने रहेछ हो। यसरी यो घाँस चाहिँ स्वपोषक, पोषण प्रक्रिया भयो, अटोट्रफिक। यो बाख्रा, यो बाघ, अब बाघलाई अर्को चिज, अर्को जनावरले खाला, यिनीहरू सबै के हुन्, परपोषक हुन् है। र यो घाँस अटोट्रफिक, यो बाख्रा, यो बाघ चाहिँ के हुन्, परपोषक अन्तर्गत परजीवी हुन्, होइनन्, अरूको शरीरमा बस्ने होइन, अरूले चाहिँ बनाएर सडाएको पचेको खानेकुराहरू लिने हुन्, त्यो पनि होइनन्, आफै पचाउने हुन्, यिनीहरूमा पाचन प्रक्रिया हुन्छ है। ल अब प्राणी सदृश पोषण के रहेछ भनेर हामीहरूले धेरै उदाहरणहरू केमा हुँदो रहेछ त, प्राणी होलोज्वाइक न्युट्रिसन, अरू वस्तुहरू, अरू जीवहरू, वनस्पतिहरूबाट तिनीहरूको चाहिँ सिङ्गै शरीर अथवा आंशिक पार्ट, कुनै भाग खानाको रूपमा प्राप्त गर्ने, अनि त्यसबाट शक्ति लिने, नचाहिएका वस्तुहरू फ्याँक्ने, यो प्रक्रियाबाट चाहिँ जुन जुन जीवहरूले पोषण प्राप्त गर्छन् तिनीहरूलाई प्राणी सदृश पोषण भनिदो रहेछ है। अब यस अन्तर्गत के पर्छन् त, के पर्दा रहेछन्? अघि हामीले बाख्रा हेऱ्यौँ, गाई हेऱ्यौँ, घाँस खानेहरू अरूमा निर्भर, घाँसमा निर्भर रहने टोटल्ली, मासु नखानेहरू यिनीहरू घाँस पचाएर शक्ति प्राप्त गर्नेहरू पनि प्राणी सदृश। उदाहरणहरू त जति पनि भन्न सक्नुहुन्छ, गाई, भैँसी, भेडा, बाख्रा है, शाकाहारी सबै के रहेछन्, प्राणी सदृश। एककोशीय जीवहरू पनि अघि हामीले अमिबाहरू हेऱ्यौँ हैन, अरूबाटै चाहिँ फट्याङ्ग्रा हेऱ्यौँ, बहुकोशीयमा किरा फट्याङ्ग्राहरू हेऱ्यौँ हैन, किरा फट्याङ्ग्राहरू कोही परजीवी रहेछन्, कोही के रहेछन्, प्राणी सदृश रहेछन् है, होलोज्वाइक रहेछन्। त्यस्तै मांसाहारी अघि चाहिँ बाघ हेऱ्यौँ हैन, बाघ, चितुवा, यिनीहरू चाहिँ घाँस नखाने, अरू जीवित वस्तुहरूलाई शिकार गरेर प्रे गरेर चाहिँ त्यसबाट खाना लिने, पचाउने, शक्ति प्राप्त गर्ने, यिनीहरू पनि प्राणी सदृश नै रहेछन्। हामीहरूले शाकाहारी मांसाहारी त पढिसकेको छ। सर्वहारी कोही चाहिँ सागपात बिरुवाको पात पनि लिने, बिरुवाहरूबाट पनि खाना प्राप्त गर्ने, जनावरहरूबाट पनि खाना प्राप्त गर्ने, जस्तै हामी है। हामी चाहिँ सागपात पनि खान्छौँ, माछा मासु पनि खान्छौँ। जो माछा मासु हामी खान्छौँ हामी सर्वहारी, माछा मासु खाँदैनौँ भने हामी शाकाहारी हैन हो। जस्तै कुकुरले मासु पनि खान्छ, भात पनि खान्छ हैन, सर्वहारी। ल अनि त्यस्तै अब यो मांसाहारी अन्तर्गत कोहीलाई हामी स्क्याभेन्जर्स भन्छौँ। स्क्याभेन्जर्स भनेको चाहिँ जीवित वस्तुहरूलाई चाहिँ आक्रमण गरेर, शिकार गरेर अनि त्यसबाट खाना लिने होइन। जस्तै हामीहरूले चाहिँ पारिस्थितिक पद्धतिमा हामीले के पढेका थियौँ त भन्दाखेरि त्यसमा खाद्य श्रृङ्खलामा एउटा जीवले अर्को जीवलाई खान्छ, अर्कोले अर्को जीवलाई खान्छ हैन। द्वितीय उपभोक्ता हुन्छ, तृतीय उपभोक्ता हुन्छ अनि अन्तिममा के हुन्छ, त्यो मर्छ हो। कुनै जनावरहरू मर्छ, कुहिन्छ, सड्छ, सिनो जस्तो बन्छ, त्यस्तो सिनोहरू चाहिँ लिएर त्यसलाई पचाएर शक्ति, मृतपोजीवीले चाहिँ सिङ्गै लिने होइन, त्यसमा पचेको वस्तुहरू मात्रै लिने चाहिँ जो हो तिनीहरूको पाचन चाहिँ शरीर बाहिरै हुने। जस्तै च्याउ, ढुसीहरूले चाहिँ सिङ्गै वस्तु, सडेको गलेको सिङ्गै वस्तु लिँदैनन्, त्यसमा भएको
पचेको चाहिने वस्तुहरू मात्रै लिन्छन् तिनीहरू चाहिँ मृतपोजीवी। त्यो सडेको गलेको सबै वस्तुहरू जीवहरूको मात्रै, त्यो पनि जनावरहरूको है। जस्तै बाघ मर्यो, त्यो बाघ चाहिँ अब सड्न थाल्यो, अब त्यो मरेको बाघको चाहिँ मासुहरू हड्डीहरू अर्को कुनै जनावर केले लिन्छ होला? गिद्धले लिन्छ हो, हाइनाले लिन्छ हो। तिनीहरू चाहिँ स्क्याभेन्जर्स हुन्। मरेको जनावरको मा भएको चाहिँ सिङ्गै अथवा कुनै आंशिक भाग लिएर त्यसबाट चाहिँ शक्ति प्राप्त गर्ने यी सबै अनि एककोशीय जीवहरू पनि प्राणी सदृश अन्तर्गत पर्दा रहेछन्। त्यही भएर मैले अघि भने नि भाइ बहिनीहरू, सबैभन्दा धेरै पोषण प्रक्रिया कुन अन्तर्गत पर्दो रहेछ? प्राणी सदृश पोषण अन्तर्गत पर्दो रहेछ है। ल अब त्यसो भए भाइ बहिनीहरूलाई यहाँ हेर्नुहोस् त, है उदाहरण अघि हामीले गरिसक्यौँ। यी गाई भैँसी मांसाहारीमा टाइगर लियोपार्ड है, यिनीहरू सर्वाहारीमा भालु मानिस हो, यिनीहरू चाहिँ। अनि स्क्याभेन्जर्स गिद्धहरू जसले चाहिँ सिनो लिन्छन् होइन, मारेर खाने भन्दा पनि मरेका वस्तुहरूबाट चाहिँ तिनीहरूको बढी लिने अनि पचाएर शक्ति प्राप्त गर्ने हो। यी सबै के हुन्? प्राणी सदृश हुन्। यी त हामीहरूले देख्ने भए। योदेखि बाहेक एककोशीय सूक्ष्म जीवहरू पनि के रहेछन्? प्राणी सदृश हुँदा रहेछन् है। खाना लिएर पचाएर चाहिने जति सोच्ने, मिलाउने, नचाहिने फ्याँक्ने सबै प्राणी सदृश रहेछन्। अब ल भाइ बहिनीहरू, हामीहरूले अहिलेसम्म प्राणी सदृश अन्तर्गत कोही मांसाहारी हुँदा रहेछन्, कोही सर्वाहारी हुँदा रहेछन्, कोही शाकाहारी हुँदा रहेछन् होइन, यो पनि पढ्यौँ। अनि पोषक अन्तर्गत परजीवी पनि पढ्यौँ। अनि यिनीहरूका उदाहरणहरू पनि पढ्यौँ। कोही कोही स्वपोषक भनेर पढ्यौँ होइन। यसको बारेमा भाइ बहिनीहरूले कति चाहिँ थाहा पाउनुभयो भन्नुहोस् है त। ल जोडा मिलाउनुहोस्। समूह क र ख उदाहरण दिएको छ। ल मांसाहारीको उदाहरण कुन हो? यहाँ मांसाहारीको उदाहरण गुड, ठिक भन्नुभयो, चितुवा मांसाहारी है, मासु खान्छ। सर्वहारीको उदाहरण सर्वहारी कुकुर, त्यो पनि ठिक भन्नुभयो एकदम। अगाडि नै तयार भएर बस्नु भएको छ है, अगाडिका पाठहरू पढेर बस्नु भएको छ, धन्यवाद। ल अनि शाकाहारीको नि यो त झन् सजिलो है। शाकाहारी खरायो, घाँस खान्छ होइन। परजीवी अब दुईटा बाँकी रह्यो, दुईटा, उडुस परजीवी कि च्याउ परजीवी होला? गुड, उडुस। अनि च्याउ नि, च्याउ चाहिँ के हो? च्याउको त यहाँ जोडा मिलाउने नि रहेछ हो। च्याउ चाहिँ स्याप्रोफाइट्स हो, मृतपोजीवी हो। अरू चाहिँ कुहिएका सडेका वस्तुहरूबाट चाहिने वस्तु मात्रै लिने, नचाहिने वस्तुहरू लिएर पचाएर अरू फ्याँक्ने होइन है। त्यो चाहिँ मृतपोजीवी च्याउ। ल धन्यवाद, एकदम राम्रो गर्नुभयो। अब हामी फेरि चाहिँ प्राणी सदृश अन्तर्गत केही जीवहरूमा हुने पोषण प्रक्रिया कसरी हुन्छ त? अघि हामीले प्राणी सदृशलाई कसरी परिभाषित गर्यौं भने अन्य जीवहरू, जीव भन्नाले वनस्पति अथवा जनावरहरूको पुरै शरीर अथवा आंशिक शरीर केही भागलाई ठोसको रूपमा, तरलको रूपमा लिने, त्यसलाई पचाउने अनि चाहिने कुराबाट शक्ति प्राप्त गर्ने, नचाहिने कुराहरूलाई फेरि निष्कासन गर्ने प्रक्रियाबाट जुन जुन जीवहरूको पोषण हुन्छ तिनीहरूलाई के भन्यो? प्राणी सदृश पोषण भन्यो। कसरी हुँदो रहेछ त? त्यसको प्रक्रिया के रहेछ त? त्यसको बारेमा छलफल गरौँ है त। हेर्नुहोस् त ल, अमिबामा यो अघि पनि मैले देखाएको थिएँ। यो अमिबा पानीमा पाइन्छ, एक कोषीय हो, एउटा मात्रै कोष छ यसमा भाइ बहिनीहरू, एकदमै सूक्ष्म छ, हाम्रो आँखाले देख्न सक्दैनौँ हो। अनि यसको चाहिँ यो शरीरको आकार पनि निश्चित हुँदैन। यसले चाहिँ जता चाहिँ यो शरीरलाई घुमाउन चाह्यो त्यतै चाहिँ घुमाउन सक्छ। यसरी चाहिँ यो खानेकुरा प्राप्त गर्नको लागि दुईतिरबाट शरीरलाई चाहिँ मोडेर बङ्ग्याएर अगाडि बढाएको छ।
यसलाई हामी नक्कली खुट्टा भन्छौँ, स्युडोपोडिया। अनि यसरी शरीरलाई बढाएर उसलाई चाहिँ जुन खाना चाहिने हो त्यो खानालाई समाउन खोजिरहेछ। बाहिरबाट अर्को खाना लिइरहेको छ यसले, हामी यसले खाना खाए जस्तै यसले पनि खाना लिँदो रहेछ। अनि यसपछि हेर्नुहोस् त, अब यसपछि खाना छोपिसक्न आँट्यो, यसले चाहिँ भित्र क्याप्चर गरिसक्न आँट्यो, आफ्नो शरीरभित्र पसाइसक्न, हामीहरूले चाहिँ मुखबाट चाहिँ भित्र निल्न लागे जस्तो है। खाना पानीबाटै लिने एकदमै सूक्ष्म खानाहरू जसलाई आफूलाई चाहिने। त्यसपछि हेर्नुहोस् त, यो खाना लिने है, यो चाहिँ इजेसन भन्छौँ हामी, खाना निल्ने प्रक्रिया भयो। त्यसपछि अब भित्र पसिसक्यो, अमिबाको कोषभित्र शरीरभित्र खाना प्रवेश गरिसक्यो। अब यो खाना यहाँ हेर्नुहोस् त, यो त ठुलो सिङ्गै भाग थियो। अब यो सिङ्गैले अब यहाँ के भयो, त्यसलाई टुक्रा टुक्रा ब्रेकडाउन भयो। हामीले चाहिँ यहाँ दाँतले चाहिँ चपाउने, भित्र पेटमा गएर चाहिँ टुक्रा टुक्रा पच्ने है, पचाउने। त्यसपछि अर्कोमा हेर्नुहोस्, यो टुक्रा टुक्रा भइसकेपछि अब यसमा यो बाहिरबाट यो देख्नुहोस् त, जो अमिबालाई चाहिने हो त्यो चाहिने चिज चाहिँ सोसेर लिने है, चाहिने चिज एब्जर्भ गर्ने। अब अनि त्यो एब्जर्भ गरेको चिजबाट चाहिँ उसले शक्ति प्राप्त गर्ने, त्यही शक्तिबाटै उसको चाहिँ सबै जीवन प्रक्रियाहरू सञ्चालन हुने होइन। हामीले जुन शक्ति प्राप्त गरेका छौँ त्यो पनि खानाबाट प्राप्त गरे जस्तै अमिबाले पनि त्यही खानाबाट। त्यसपछि हेर्नुहोस् त, अब यो भित्रको जुन जुन वस्तुहरू चाहिँ अब उसलाई नचाहिने त्यो चाहिँ फेरि के गर्ने, बाहिर फ्याँकिदिने, निष्कासन गरिदिने। हामी पनि शरीरलाई नचाहिने वस्तुहरू निष्कासन गर्छौँ दिशा पिसाबको रूपबाट। त्यस्तै चाहिँ अमिबाले पनि यो प्रोसेसबाट एककोषीय जीवदेखि बहुकोषीय विकसित जीवहरूसम्मको पोषण प्रक्रिया त भाइ बहिनीहरू धेरैको त उस्तै उस्तै रहेछ है। लिने, त्यसलाई ब्रेकडाउन गर्ने, पचाउने, टुक्रा टुक्रा गरेर, अनि चाहिने वस्तुहरू सोच्ने, सोचेका वस्तुहरूलाई प्रयोग गर्ने, अनि नचाहिने वस्तुहरूलाई बाहिर फ्याँक्ने। ल यसलाई यसरी हेरौँ है त। अब के भयो यहाँ, खाना प्राप्त गर्ने, प्राणी सदृश पोषणमा को प्रक्रिया हामी हेर्दैछौँ। ध्यान दिनु होला, खाना प्राप्त गर्ने इन्जेक्सन हो यो, लिने। अनि यो खाना चाहिँ सिङ्गै होल पनि हुन सक्ने भयो, हामी होलोजोइक पढ्दैछौँ, अथवा केही पार्ट मात्रै पनि हुन सक्ने भयो है। प्राप्त अर्को स्टेप के थियो भन्नुहोस् त। ल खाना प्राप्त गरिसकेपछि पचाउने, डाइजेस्ट गर्ने, हामी चाहिँ त्यसलाई ब्रेकडाउन गर्ने, टुक्रा टुक्रा गर्ने। हाम्रो शरीरमा विभिन्न चाहिँ पाचन ग्रन्थीहरू हुन्छन्, रसहरू हुन्छन्, तिनीहरूले खानालाई पचाउँछन्। पचाउने भन्नाले भाइ बहिनीहरू त्यसमा भएको हाम्रो शरीरलाई चाहिने वस्तुहरू चाहिँ लिने है, सबै वस्तु नलिने, चाहिने वस्तुहरू लिने, पचाउने प्रक्रिया। अनि अर्को जो चाहिने वस्तुहरू छन् तिनीहरूलाई एब्जर्भ गर्ने, सोच्ने। हामी यस पछाडि पाचन प्रक्रिया पढ्छौँ, हाम्रो शरीरमा कसरी हुन्छ, हामीले कसरी खाना पचाउँछौँ भनेर। जस्तै हामीहरूले पेटमा गइसकेपछि पेटमा आन्द्राहरूमा खाना चाहिँ पच्छ, त्यसबाट चाहिँ अनि सोसिएर चाहिने वस्तुहरू सोसिएर रगतमा पुग्छन्। रगतले चाहिँ विभिन्न चाहिँ अङ्ग कोषमा चाहिँ शरीरलाई चाहिने वस्तुहरू पुर्याउँछ है, सोच्ने। अनि ती सोचिएका वस्तुहरूलाई प्रयोग गर्ने। अब सोचिएका वस्तुबाट हामीहरू वृद्धि विकास त्यसबाट हुन्छ, त्यही चाहिँ शक्ति त्यसबाट प्राप्त गर्छौँ होइन हो। प्रयोग गर्ने, एसिमुलेसन, यो स्टेप सम्झनु होला है। इन्जेक्सन, डाइजेसन, एब्जर्प्सन, एसिमुलेसन। अनि यति गर्दाखेरि पनि कतिपय वस्तुहरू त हामीहरूलाई चाहिँदैन। हामीले त सबै वस्तु लिएका हुन्छौँ, धेरै लिएका हुन्छौँ, चाहिने नचाहिने वस्तुहरू जो छन्, अनावश्यक वस्तु, यसलाई चाहिँ शरीरबाट बाहिर फ्याँक्दिने। अब यो प्रक्रिया फरक हुन्छ। अघि अमिबाले चाहिँ त्यो शरीरको कोषलाई चाहिँ बाट बाहिर निकालेको थियो,
विकसित जीवहरूमा चाहिँ निष्कासन अङ्गहरू हुन्छन्, निष्कासन अङ्गहरूबाट बाहिर फ्याँक्ने अङ्गहरू त्यसबाट चाहिँ फ्याँकिन्छन् होइन। तर प्रक्रिया चाहिँ यी सबै स्टेप सबै होलोजोइकहरूमा यो प्रक्रिया हुँदो रहेछ। यो प्रक्रियाबाट शक्ति प्राप्त गर्ने, पोषण प्राप्त गर्ने जो जीवहरू छन् ती जीवहरू चाहिँ के हुन्? प्राणी सदृश हुन् है। जस्तै अब हामीहरूले चाहिँ अगाडिका प्राणी सदृश बाहेकका परजीवीहरूमा यो प्रक्रिया हुँदैन, पाचनको यो पुरै प्रक्रिया हुँदैन। मृतपोजीवीहरूमा यो प्रक्रिया हुँदैन है। हरिया बोट बिरुवाहरूले त आफ्नो खाना आफै बनाउँछन्, उनीहरूमा पनि यो प्रक्रिया पचाउने प्रक्रिया हुँदैन। अब यहाँ हेर्नुहोस् त, यस्तो हाम्रो शरीरमा अब हामी पनि प्राणी सदृश हौँ, होलोजोइक हौँ, अरूबाट चाहिँ परपोषित हौँ खाना प्राप्त गर्ने। यहाँ हेर्नुहोस् त, मुखबाट यो चाहिँ खाद्य नली हुँदै खाना कहाँ जान्छ? आमाशयमा जान्छ, यहाँ पेटमा। अनि यहाँनिर चाहिँ हामीले खाएको खाना टुक्र्याउने प्रक्रिया त मुखदेखि नै सुरु भएर यहाँ ब्रेकडाउन हुन्छ, विभिन्न चाहिँ रसहरू मिल्छन् अनि त्यहाँबाट पच्छ खाना, डाइजेस्ट हुन्छ। त्यो डाइजेस्ट भएको खानाबाट चाहिँ चाहिने वस्तुहरू अब यो सानो आन्द्रा र पेटबाट चाहिँ शोषिन्छन्, शोषिएर रगतमा मिसिन्छ अनि त्यो खाना अगाडि बढ्दै बढ्दै ठुलो आन्द्राबाट चाहिँ नचाहिने वस्तुहरू अगाडि सर्दै सर्दै तल चाहिँ एनसबाट यिनीहरू निस्कन्छ बाहिर, अनावश्यक वस्तुहरू। यो पाँचैवटा अघि हामीले जुन जुन प्रक्रिया पढेका थियौँ हामीमा पनि हुन्छ। त्यसैले हामी होलोजोइक। हेर्नुहोस् त ल, यहाँ के हुँदो रहेछ, कहाँ कहाँ अघिको प्रक्रियाहरू कहाँ कहाँ हुँदो रहेछ हेर्नुहोस् त ल। खाना प्राप्त गर्ने मुखमा हामी ठोसको रूपमा, तरलको रूपमा लिन्छौँ है। पाट लिन्छौँ, सिङ्गै लिन्छौँ अनि यहाँनिर पेटमा गएर पचाउने कार्य हुन्छ, डाइजेसन हुन्छ, यहाँ इन्जेक्सन हुन्छ। त्यसपछि यहाँनिर पेटमै आन्द्राहरूबाट सोच्ने काम हुन्छ, एब्जर्प्सन हुन्छ चाहिने वस्तुहरू। त्यो सोचिएका वस्तुहरू शरीरका चाहिँ कोष कोषमा, अङ्ग अङ्गमा पुगेर चाहिँ प्रयोग हुन्छन् हो, शक्ति प्राप्त गर्नको लागि प्रयोग हुन्छन्। एसिमिलेसन हुन्छ अङ्गमा गएर। अनि यहाँ नचाहिने सोचेर देखि बाहेकका जो वस्तुहरू हुन् तिनीहरू चाहिँ इजेक्सन हुन्छ। इन्जेक्सन लिने, इजेक्सन फ्याँक्ने है, नचाहिने वस्तुहरू। यो प्रक्रिया हाम्रो शरीरमा हुन्छ। त्यसैले हामी गाई, भैँसी, भेडा, बाख्रा यिनीहरू मांसाहारी, शाकाहारी, स्क्याभेन्जर्स, सर्वहारी सबै चाहिँ हामी के रहेछौँ? यही प्रक्रियाबाट पोषण प्राप्त गर्ने रहेछौँ है। ल अब त्यसो भए अघि के कुरालाई हेर्नुहोस् त ल, अन्य जीवबाट खाना प्राप्त गर्ने, हामी परपोषक है, प्राप्त गर्ने, पुरै लिने अनि खानालाई के गर्ने? पचाउने। सँगसँगै भन्दै जानुहोस् है। अर्को पचाइसकेपछि गुड, सोच्ने है, शरीरलाई आवश्यक पर्ने तत्त्व जे छन् त्यो सोच्ने। हामीहरूले खाना चाहिँ कसरी छनौट गर्छौँ? हामी सबै त खाँदैनौँ नि, खाँदैन। यो वस्तुमा चाहिँ शरीरलाई चाहिने केही वस्तुहरू छन् भनेपछि त्यसलाई खानाको रूपमा लिन्छौँ। ढुङ्गा माटो त खाँदैनौँ, त्यहाँ हामीलाई चाहिने वस्तु छैन, हामी त्यसलाई पचाउन सक्दैनौँ हो। ल त्यस्तै शरीरले जुन सोचेका वस्तुहरू छन् तिनीहरूलाई प्रयोग गर्ने होइन, वृद्धि विकास गर्न, शक्ति प्राप्त गर्न होइन, प्रयोग गर्ने। अनि नपचेका वस्तुहरू बाहिर फ्याँक्ने हो। ल जस्तै अब यो चाहिँ प्रक्रिया फरक फरक हुनसक्छ। हाम्रोमा पाचन प्रक्रिया एक खालको होला अनि अरू चाहिँ गाई भैँसीहरूमा हुने पाचन प्रक्रियाको प्रक्रिया थोरै फरक होला। अघि हाम्रो चाहिँ अमिबाहरू, एककोषीय फट्याङ्ग्राहरूमा, गडेउलाहरूमा हुने पाचन प्रक्रिया अलिक फरक होला, भिन्नै हुनसक्छ। तर हामीले जुन स्टेप प्रयोग गऱ्यौँ नि, पढ्यौँ, ती स्टेपहरू चाहिँ सबैमा हुँदा रहेछन् है। कुनैमा अलि जटिल हुन्छ होला, कुनैमा अलि सरल हुन्छ होला। यी सबै मानिस, कुकुर, गाई, अमिबा, फट्याङ्ग्रा, बाघ, भालु सबैमा चाहिँ यो प्राणी सदृश पोषण हुँदो रहेछ। अब भाइ बहिनीहरूले हाम्रो वरिपरि भएका सबै सजीव वस्तुहरू जति छन् तिनीहरूले खाना प्राप्त कसरी गर्छन्, तिनीहरूको पोषण प्रक्रिया के हो भन्ने बारेमा अध्ययन गर्नुहोस्, खोज गर्नुहोस्
अनि हामीहरूले यो पाठमा यो एकाइमा जीवन प्रक्रियामा पढे अनुसार वर्गीकरण गर्नुहोस्। म एउटा नमुना यहाँ देखाउँछु भाइ बहिनीहरूलाई अनि त्यसलाई कम्प्लिट गर्ने जिम्मा चाहिँ हजुरहरूको है। ल पहिले ल खाना प्राप्त गर्ने आधारमा जीवहरूलाई वर्गीकरण, हामीहरूले कति भागमा वर्गीकरण, एउटा चार्ट बनाउनुहोस् भाइ बहिनीहरूले। एउटा चाहिँ स्वपोषित, ल स्वपोषित, अर्को गुड परपोषित है। परपोषित आफ्नो खाना आफै बनाउने, आफ्नो खाना आफै नबनाउने, यो स्वपोषित। अर्को अनि स्वपोषित अन्तर्गत हरिया बिरुवाहरू सबै पर्छन् भन्न भनेको छ है। ल अब परपोषितलाई चाहिँ हामीहरूले कति भागमा विभाजन गरेका थियौँ परपोषितलाई? गुड 3 भागमा है। एउटा मृतपोजीवी है, अनि अर्को परजीवी, अनि अर्को आज छलफल गरेको प्राणी सदृश। गुड प्राणी सदृश 3 भागमा। अब यस्तै गरेर एउटा चार्ट बनाउनु होला अनि यो स्वपोषित अन्तर्गत पर्ने हरिया बोट बिरुवाहरू, हरिया वनस्पतिहरू, यिनीहरूले चाहिँ कुन प्रक्रिया हुन्छ? प्रकाश संश्लेषण क्रियाबाट खाना प्राप्त गर्छन्। त्यसको चित्र बनाउनु होला, त्यसका उदाहरणहरू लेख्नु होला। अनि मृतपोजीवी पोषण भनेको कस्तो हो त्यसको चाहिँ विशेषताहरू लेख्नु होला। त्यसपछि त्यसको चित्रहरू टाँस्नु होला। त्यस्तै परजीवीहरूमा के हुन्छ त्यसको पनि विशेषताहरू, चित्रहरू, उदाहरणहरू टाँस्नु होला। प्राणी सदृशको आज हामीले जुन जुन छलफल गऱ्यौँ, कति स्टेप हुन्छन्, कुन कुन प्रक्रिया हुन्छ पोषण प्राप्त गर्ने, त्यो लेख्नु होला। त्यसका चाहिँ उदाहरणहरू शब्दमा, चित्रमा टाँसेर चटिक्क परेको एउटा चाहिँ चार्ट तयार गर्नु होला अनि आफ्नो कक्षामा टाँस्नु होला है त। आज हामीहरूले प्राणी सदृश पोषण प्रक्रियाको बारेमा छलफल गऱ्यौँ। एकदमै सक्रियताका साथ ध्यानपूर्वक भाइ बहिनीहरू सहभागी हुनुभयो। धेरै धेरै धन्यवाद। अर्को दिन अर्को पाठ लिएर फेरि उपस्थित हुने नै छौँ। आजलाई नमस्कार।